नमस्कार। कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रुपेश श्रेष्ठ। स्थानीय तह निर्वाचनको सङ्घारमा तपाईको घर दैलोमा स्थानीय तहको नेतृत्व लिनका लागि चाहना राखेर तपाईसँग विभिन्न वाचा र प्रतिबद्धता लिएर आइरहेका उम्मेदवारहरूले तपाईसँग के भनिरहेका छन्? के ती वाचा र प्रतिबद्धता तपाईको आवश्यकता र तपाईका समस्याहरूसँग मेल खान्छन्? तपाईका आवश्यकता र समस्या समाधान गर्न उनीहरू कति प्रतिबद्ध छन्? उनीहरूको कार्ययोजनाले कसरी समाधान गर्न सक्लान्? यो प्रश्न तपाईले सायद गरिरहनु भएको छ। यदि गर्न पाउनु भएको छैन, तपाईको घर दैलोमा उम्मेदवारहरू आइपुगेका छैनन् भने ती उम्मेदवारहरूलाई तपाईका प्रश्न हामी सोधिरहेका छौं कान्तिपुर निर्वाचन विशेषमा। आज हामी बुटवल उपमहानगरपालिकामा छौं। बुटवल उपमहानगरपालिकाको प्रमुख पदको लागि दावेदारी प्रस्तुत गरेका 3 उम्मेदवारसँग आज हामी छलफल गर्नेछौं। सँगसँगै उपप्रमुख पदका 2 दावेदार र यहाँका नागरिक समाज, विभिन्न क्षेत्रका प्रतिनिधि र मतदातासँग आज हामी छलफल गर्नेछौं। बुटवल उपमहानगरपालिकामा नेकपा एमालेका तर्फबाट बाबुराम भट्टराई प्रमुख पदका प्रत्याशी छन्। यसैगरी नेपाली कांग्रेसका तर्फबाट गठबन्धनका साझा उम्मेदवार खेलराज पाण्डे प्रमुख पदका प्रत्याशी छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मृगेन्द्र शेरचन प्रमुख पदका प्रत्याशी छन्। उपप्रमुखमा नेकपा एमालेका तर्फबाट सावित्री देवी अर्याल र एकीकृत समाजवादीका तर्फबाट चीन बहादुर गुरुङ गठबन्धनका साझा उम्मेदवार छन्। 3 प्रमुख पदका उम्मेदवारहरू आजको हाम्रो छलफलमा। स्वागत छ यहाँहरू तीनैजनालाई। र यो संवाद सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई पुनः एकपटक स्मरण गराउँ। आज हामी निर्वाचन आचार संहिताले तोकेका दायरामा रहेर छलफल गर्नेछौँ। यहाँहरू प्रत्येकलाई करिब करिब समान प्रश्नहरू हुनेछन् र तपाईले जवाब दिइरहँदाखेरि हरेक प्रश्नको 2 मिनेटमा जवाब दिनुपर्नेछ। 2 मिनेटको समयावधि हेर्नका लागि मलाई प्राविधिक साथीहरूले सहयोग गर्नुहुनेछ। एकअर्काको योजना कार्ययोजनाको तुलना गर्न पाइयो, तर गाली आक्षेप लाग्ने खालका कुराहरू राख्न पाइएन। यहाँहरूलाई यिनै कुराहरू स्मरण गराएर मैले दर्शकका लागि पनि स्मरण गराएँ। हामीले एउटा सानो गोला प्रथा पनि गर्यौँ। त्यसका आधारमा यो सिटिङ एरेन्जमेन्ट भएको छ। पहिलो प्रश्न तपाईलाई गइसकेपछि मैले दोस्रो प्रश्न राख्दाखेरि त्यसको जवाफ उहाँबाट सुरु गर्नुहुनेछ। एवं रीतिले यो अलिकति डेमोक्रेटिक प्रोसेस पनि होस् र समान व्यवहार पनि होस् भन्ने हाम्रो चाहना र प्रश्न सोधिरहँदाखेरि पनि यहाँहरूलाई समान किसिमका प्रश्नहरू म राख्नेछु। तर आजको छलफल सुरु गर्नुभन्दा अगाडि बुटवल उपमहानगरपालिकाका समस्याहरू के छन्? आगामी स्थानीय सरकारले गर्नै पर्ने काम के हुन्? यहाँका मतदाताले के अपेक्षा राखेका छन्? यो बारेमा संक्षेपमा जानकारी गराइदिन हुनका लागि लामो समयदेखि यो स्थानमा रहेर यहाँको राजनीतिक, आर्थिक, सामाजिक विषयमा रिपोर्टिङ गरिरहनु भएका पत्रकार अमृता अनमोल, जो कान्तिपुर टेलिभिजनकी संवाददाता पनि हुनुहुन्छ, उहाँलाई जानकारी गराइदिन हुनका लागि अनुरोध गर्दछु। देशको मध्यभागमा पर्छ बुटवल उपमहानगरपालिका। विकासका दृष्टिकोणले हेर्दा भौतिक पूर्वाधारमा बुटवल देशकै नमुनामा पनि पर्छ। धेरै विकासका योजनाहरू सुरु हुने र नमुना विकासहरू सुरु हुने नगरपालिका पनि हो, जहाँ चाहिँ पूर्व पश्चिम राजमार्ग छ, उत्तर दक्षिण सिद्धार्थ राजमार्ग छ। यी दुवै राजमार्गहरूले यहाँको सम्भावनालाई अझ उचाइ थपेका छन्। बुटवल खास गरेर व्यापारिक केन्द्र हुँदै औद्योगिक नगरमा रूपान्तरण हुँदैछ। बैंकिङ हबका रूपमा पनि यो विकास हुँदैछ। औद्योगिक र व्यापारिक केन्द्र भइसकेपछि आसपासका जिल्लाहरूबाट पनि यहाँ मजदुरी गर्न, आफ्नो सम्भावना खोज्न, रोजगारीका लागि थुप्रै मानिसहरू आउने गर्छन्। दोस्रो कुरा, यहाँ अव्यवस्थित बसोबासीहरू धेरै छन्। धेरै वर्षदेखि चुनावी नाराका रूपमा यो अगाडि बढ्यो। अहिले उहाँहरूको चाहिँ लगत सङ्कलन भएर उपमहानगरपालिकामा गइसकेको छ। अव्यवस्थित बसोबासीहरू सधैँका लागि व्यवस्थित हुन चाहन्छन्। तेस्रोमा चाहिँ मतदाताहरू चलायमान खालका छन्, जो चाहिँ दलहरूले घोषणापत्र ल्याउँदैमा घोषणापत्रको पछाडि जाने भन्दा पनि उनीहरूले चाहिँ आफ्नो स्थायी समस्या समाधान गर्ने कुन दल हुन सक्ला, कुन उम्मेदवार हुन सक्ला भनेर दल विशेष र व्यक्ति विशेष दुवै छानेर मत हाल्ने मतदाताहरू पनि छन्। चौथो कुरा, ठूला विकासका योजनाहरू बुटवल उपमहानगरपालिकामा सुरु भए, कोही सम्पन्न हुने चरणमा छन्, जस्तो कि औद्योगिक प्रदर्शनी केन्द्र, मोतीपुर औद्योगिक क्षेत्र, यस्तै गरेर तिनाउ दानव नदी
को छेउमा बन्न लागेको करिडोर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता ठूला योजनाहरू सुरु भए। यो सङ्घले ठूला योजनाहरू सुरु गर्छ, प्रदेशले केही योजनाहरू ल्याउँछ, त्यसमा स्थानीय तह र नागरिकबाट हुने समन्वय, राजनीतिक रूपमा समर्थन, यो खालको सहमति जुटाउने खालको नेतृत्व पनि मतदाताहरूले खोजेका छन्। बाहिर प्रचार गरिए जस्तो बुटवल चाहिँ एकदमै अव्यवस्थित खालको छ, अव्यवस्थित मतदाताहरू हुनुहुन्छ, कसले खर्च गर्छ त्यतैतिर चाहिँ लाइन लाग्नुहुन्छ भन्ने खालको चाहिँ देखिँदैन। बुटवलले विकास खोजेको छ। हस्, धन्यवाद अमृताजी। बुटवलका यी समस्याहरू हुन त विकासको गति एउटा गति त छँदैछ, भौतिक विकास सँगसँगै मानवीय विकास पनि हुँदै जानुपर्छ भन्ने मतदाताको अपेक्षा रहेछ। म प्रश्नमै जाउँ। अब स्थानीय निर्वाचनको दिन आउनका लागि, वैशाख 30 आउनका लागि धेरै दिन समय छैन। तपाईहरू घर दैलोमा गइराख्नु भएको छ। बुटवल उपमहानगरपालिकाको उम्मेदवार बन्नका लागि, प्रमुख बन्नका लागि तपाईँको आफ्नो व्यक्तिगत क्षमता, योग्यता चाहिँ के हो? तपाईँ? मेरो जीवन सरल राजनीति जीवन, व्यवहारिक समाजवाद। म एउटा सिद्धान्तबाट निर्देशित छु, बीपीको विचारबाट म निर्देशित छु र मानिसहरूको राजनीति जीवन सरल हुनुपर्छ र यो मेयर पदको उम्मेदवार यो मान्य हुने जस्तो, मन्त्री हुने जस्तो होइन, यो साझा खालको हुनुपर्छ। यो सबैलाई समान व्यवहार गर्न सक्ने, मेलमिलाप गर्न सक्ने, मैत्रीपूर्ण व्यवहार गर्न सक्ने हुनुपर्छ भन्ने मेरो पहिलेदेखिको मेरो विचार हो। त्यस कारणले बुटवलका हकमा मैले सबै राजनीतिक दलहरूका लागि एउटा कार्यकर्ता छ र सबैको सहमति, सहकार्य र एकताका साथ अगाडि बढ्न सक्ने बुटवल उपमहानगरपालिका बनाउनुपर्छ। भोलिको भविष्य हामी सबै नमिलिकन बुटवल समृद्ध हुन सक्दैन। कसैको मात्रै उपमहानगरपालिका नबनोस्, सबैको उपमहानगरपालिका बनोस्। सबै यहाँका बुटवलवासी जाँदाखेरि यो नगरपालिका हाम्रो हो भन्ने अपनत्व बोध होस्। यो कुरा मेरो आफ्नो दृष्टिकोण हो, राय हो। धन्यवाद। बाबुरामजी, तपाईँको आफ्नो चाहिँ क्षमता, तपाईँको आफ्नो योग्यता के हो? तपाईँको पार्टीको, तपाईँको घोषणापत्रको, तपाईँको राजनीतिक जीवन यावत कुरालाई पृष्ठभूमिमा छाडेर व्यक्तिगत रूपमा चाहिँ तपाईँको योग्यता के हो प्रमुख बन्नका लागि? सामाजिक जीवनमा पनि म तपाईँको लुम्बिनी अञ्चल अस्पतालको अध्यक्ष हुँदाखेरि मैले त्यतिखेर उत्कृष्ट मैले काम गरेको छु। अहिले पनि त्यहाँ जाँदाखेरिमा तपाईँ जस्तै अध्यक्ष फेरि तपाईँ अझै पालि भएर आउनुहोस् भन्छन्, त्यतिखेर मलाई गर्व लाग्छ। त्यस्तै म सामाजिक सङ्घ संस्थामा पनि मैले धेरै कामहरू गरेको छु। म व्यावसायिक रूपमा पनि म औषधि व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष पनि भएँ। म 35 वर्षको हुँदाखेरि त म यहाँको लुम्बिनी अञ्चलको अध्यक्ष भएको थिएँ औषधि व्यवसाय सङ्घको। त्यसले गर्दाखेरि म व्यावसायिक पृष्ठभूमि भए पनि म पार्टीसित जीवन्त सम्बन्ध राखिराखेको र अरू व्यावसायिक रूपमा पनि जस्तो कुराहरू चाहिँ हाम्रो मुटु अस्पताल छ, हामीहरूले सञ्चालन गरेको, हामीहरू त्यसको पनि अहिले म सल्लाहकार छु। हामीले त्यहाँ गर्दाखेरि योभन्दा पहिला हाम्रो एउटा रोटरी छ यहाँ, मेजर डोनर क्लब, त्यसको म अध्यक्ष थिएँ, निवर्तमान छु। त्यतिखेर मैले लगभग मुटु अस्पतालमा पनि हामीले 30 बेडको यो डायलाइसिस सेन्टर ल्याउने भनेर हामीले कोसिस गरेका थियौँ। मेरै पहलमा चाहिँ हामीले 2.5 करोडभन्दा बढी हामीले पैसा पनि उठायौँ। तर के भने जग्गा नभएको भएर हामी त्यहाँ ल्याउन सकेन। त्यसैको लागि हामीले अहिले स्याङ्जाको वालिङमा 8 बेडको हामीले डायलाइसिस सेन्टर चलायो। अहिले कपिल वस्तुमा हामी चलाउँदैछौँ। मैले भनेको मतलब म सामाजिक सेवामा म लागिरहेको छु सबै ठाउँमा। व्यवसायिक भन्दा पनि सामाजिक, त्यसैले गर्दाखेरि काम गर्ने त कहाँ कुन क्षमता छ भन्ने कुरा नै हो। त्यसैले अब योजनाबद्ध प्लानिङ गरेर गर्न सक्ने क्षमता मसित छ, त्यसैले मलाई पार्टीले विश्वास गर्यो भनेर। हस्, धन्यवाद। मृगेन्द्रजी, अब बुटवल उपमहानगरपालिकाको प्रमुखका रूपमा तपाईँको कुन योग्यताका आधारमा यहाँका मतदाताले तपाईँलाई पत्याउने वा भोट हाल्ने? यो बुटवलको धरतीमै म जन्मेको र चाहिँ लगभग अहिले मेरो 68 वर्ष उमेर हुन्छ भनौँ न। र जन्मेदेखि आजसम्म मैले विभिन्न सामाजिक कामहरू गर्दै आएको र चाहिँ सबै चिजहरूमा पनि मैले इमान्दारिताका साथ, निष्पक्षका साथ सबैलाई एकसाथ लिएर त्यसरी म काम गर्दै आएको व्यक्ति हुँ। म यो व्यक्तिले भ्रष्टाचार गर्दैन, यो इमान्दार व्यक्ति हो। आजसम्म विभिन्न सङ्घ संस्थामा यो व्यक्तिले काम गर्यो। आजसम्म कहीँ पनि कुनै पनि ठाउँमा कसैले पनि औँले देखाएर यो मृगेन्द्र भन्ने व्यक्ति खराब छ भने आजसम्म गरेको छ। त्यही एउटा मूल मेरो एउटा चाहिँ भनौँ एक पोइन्ट हो कि त्यसबाट चाहिँ भनौँ अब पार्टी प्रभावित भएर चाहिँ मलाई चाहिँ यो पदको लागि चाहिँ उम्मेदवारी दिएको हो भन्ने कुरा मलाई लाग्छ। यही नै मेरो सबभन्दा ठुलो शक्ति। अलिकति कार्ययोजनामा पनि जाउँ।
केमा प्राथमिकता हो तपाईँहरूको गर्नुहुन्छ कि अबको 5 वर्षमा बुटवल उपमहानगरपालिका कस्तो देखिन्छ भन्ने बारेमा तपाईँहरूको मार्गचित्र कस्तो छ, रोडम्याप कस्तो छ? बाबुरामजीबाट सुरु गरौँ। भौतिक पूर्वाधारको रूपमा धेरै कामहरू भइसकेका छन् यहाँ। तिनीहरू जुन अधुरा छन् ती कामहरू हामीले पुरा गर्नेछौँ र बुटवललाई एउटा चाहिँ नि मानवीय विकासको रूपमा पनि हामीले यसलाई अगाडि बढाउनुपर्छ र मुख्य गरेर हाम्रो ध्यान चाहिँ अहिले आर्थिक राजधानीको रूपमा यसलाई विकास गर्ने हो। मतलब यो बुटवल भनेकै व्यावसायिक रूपमा अगाडि बढेको ठाउँ हो, व्यापारिक क्षेत्र हो, औद्योगिक क्षेत्र हो। त्यसैले गर्दाखेरिमा यो बुटवललाई औद्योगिक नगरीको रूपमा र व्यापारिक नगरीको रूपमा र अन्य अब यो तपाईँले आर्थिक राजधानी भनेर हामीले जुन भनिरहँदाखेरिमा त्यसमा शिक्षाका कुरा आउँछन्, स्वास्थ्यका कुरा आउँछन्, पर्यटनका कुरा आउँछन्। क्वालिटीको शिक्षा चाहिँ नि हामीले बुटवलभरि बनाउने र त्यसलाई चाहिँ नि एउटा अब अहिले हामीले एउटा नीति लिएर आएको छौँ, एउटा एक शिक्षक एक ल्यापटप, अनि त्यसपछि अब विद्यार्थी कति राख्ने, अनि त्यो अनुसारको क्वालिटी अब एउटा गुणस्तरीय शिक्षाको लागि विशेष गरेर हामीले ध्यान दिने र हामीले के सोचेछौँ भने प्रत्येक वार्डमा डाक्टर विशेषज्ञ राख्न अलिकति गाह्रो भयो। जस्तो कि अब एउटा गर्भवती भयो भने हामीले के सोचेका छौँ भन्दाखेरि त्यो गर्भवतीलाई चाहिँ नि महिनाको एक पटक प्रत्येक वडामा हामी त्यहाँ अल्ट्रासाउन्ड सहित लिएर जान्छौँ। उहाँको अल्ट्रासाउन्ड पनि त्यहीँ हुन्छ, अनि त्यसपछि उहाँको अब बच्चाको स्थिति के छ, अनि इन्टिनेटल चेकअप गर्न आउन त गर्भवतीलाई जचाउन आउनलाई अलिकति गाह्रो पनि छ। त्यो सुविधाहरू पनि हामीले दिने। मृगेन्द्रजी, यसलाई बुँदागत रूपमा भनियो भने चाहिँ अलिक सजिलो पनि हुँदो रहेछ। प्राथमिकताहरू के हुन् तपाईँका? मेरो सबभन्दा ठुलो प्रथम प्राथमिकता भनेको यस नगरलाई भ्रष्टाचार मुक्त नगर बनाउने, सबभन्दा मेरो ठुलो लक्ष्य त्यही हो। योभन्दा अगाडि चाहिँ यहाँ भ्रष्टाचार व्याप्त थियो? व्याप्त छ एकदमै। अहिले तपाईँ जानुहोस्, तपाईँ नापीमा जानुहोस्, तपाईँ मालपोतमा जानुहोस्, तपाईँ नगरपालिका नापी नक्सामा जानुहोस्, जताततै भ्रष्टाचार छ। त्यो भ्रष्टाचारबाट अहिले यो देशै मुक्त हुन सकेको छैन। हामी आर्थिक क्रान्तिको कुरा गर्छौँ, हामी आर्थिक क्रान्ति मात्रै गरेर हुन्छ, भ्रष्टाचार जबसम्म त्यसलाई चाहिँ हामीले नाश गर्न सक्दैन तबसम्म। कसरी गर्नुहुन्छ पनि भनिदिनुहोस्, अरू प्राथमिकता पनि। के छ भन्दाखेरि भ्रष्टाचारले न्यूनीकरण गर्न सकिन्छ। मान्छेको इच्छा शक्ति हुनु पऱ्यो, नियत राम्रो हुनु पऱ्यो, आफू इमान्दार हुनु पऱ्यो। सबभन्दा ठुलो मूल्य नै सबभन्दा ठुलो चाहिँ मूल्य नै चाहिँ एकदम स्वच्छ हुनुपर्छ। मूल्य स्वच्छ भयो स्वतः नै अरू चिज पनि कम हुने जान्छ। खेलराजजी, तपाईँको आफ्नो प्राथमिकता चाहिँ के? मेरो प्राथमिकता अघि मैले सुरुमा भने मेलमिलापबाट सुरु गर्ने, बिपी पुष्पलाल पार्क निर्माण गरेर सबै दलका नेताहरू त्यहाँ गएर बिपी पुष्पलाल र पूर्व मेयर सूर्यप्रसाद प्रधानको शालिग राखेर सबै दलका नेताहरू त्यहाँ चाहिँ जाने एउटा वातावरण मिलाउने र सहमति र सहकार्यका लागि सबै राजनीतिक दलका लागि एउटा कोठा निर्माण गरेर हल निर्माण गरेर सबै राजनीतिक दलका लागि त्यहाँ एउटा टेबल कुर्सीहरू सबै राजनीतिक दलका लागि र पूर्व मेयरहरूका लागि राख्ने र उहाँहरूसँग चाहिँ राय सल्लाह लिएर मेलमिलापको नीतिबाट नगरपालिका चलाउने। यो चाहिँ सुकुम्बासी र अवस्थितका लागि जग्गा वार्डबाट जग्गा बसोबासको प्रमाणपत्र दिने, नगरपालिकाबाट बसोबासको निर्णय गरेर उहाँहरूको जग्गाको नाप जाँच गरेर घरधुरीहरू यकिन गरेर जग्गा बसोबासको प्रमाणपत्र दिने र बाँकीका हकमा दीर्घकालीन रूपमा राष्ट्रिय भूमि आयोगबाट लाल पूजा वितरणको कार्यक्रम अगाडि बढाउने। त्यसै गरी तिनौँ दानव कोरिडोरबाट विस्थापित हुने अन्दाजी 1500 घरहरू छन्, तिनीहरूको लागि उचित ठाउँमा बुटुल उपमहानगरपालिका भित्री जग्गा खोजी गरी तिनीहरूको बसोबासको व्यवस्था मिलाउने, उनीहरूलाई जग्गा व्यवस्थापन गर्ने र केही केन्द्र प्रदेश सरकार र केन्द्र सरकारबाट उनीहरूको घर बनाउनका लागि केही बजेटहरू माग गर्ने। चौथो, मोतीपुर औद्योगिक क्षेत्र अहिले चाहिँ धरापमा परेको छ, त्यहाँ 150 बिघा जग्गा लाल पूजावाला जग्गा र 100 बिघा जग्गा चाहिँ यो पहिला 2026 सालदेखि हकबक गरेको जग्गा छ। त्यो जग्गा त्यहाँका स्थानीयहरूलाई फिर्ता गर्ने, किनभने त्यो बाँकी जग्गा पनि उनीहरूले बचाइराखेका हुन्। त्यो जग्गा उनीहरूले कब्जा गरेको भए अहिले औद्योगिक क्षेत्र बन्ने जग्गा रहन्थेन। र यस्तै गरी ज्योतिनगर पहिरो, अहिले जुन ज्योतिनगर पहिरोको कारणले त्यहाँका जनताहरू चाहिँ त्यहाँ बस्ने कि नबस्ने भन्ने छन्। दुईटी हाम्रो उपमेयरका उम्मेदवारजीहरू ज्योतिनगर पहिरोको तल हुनुहुन्छ। त्यो ज्योतिनगर पहिरोको अल्पकालीन र दीर्घकालीन राष्ट्रपति चुरे कार्यक्रम मार्फत अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरू हामीले ल्याउने। त्यसै गरी राजमार्ग चौडादेखि लिएर चिडिया खोलाको सडकले बुटोलाई गिजाइरहेको छ, धुलो र धुवाँले यो सडकले हामीलाई गिजाइरहेको छ। यो धुलो र धुवाँबाट मुक्त गराउनको लागि नगरपालिकामा हामी जाने बित्तिकै हामीले एक लेयर कालोपत्र गर्ने। हामीसँग लेखक तथा विश्लेषक ऋषि आजाद हुनुहुन्छ। अबको स्थानीय सरकारले ठ्याक्कै गर्नै पर्ने काम 1, 2, 3 मा भन्नु पर्यो भने के भन्नुहुन्छ ऋषि सर? हामीहरू बिचमा छलफल भइरहेको कुरा हो, त्यो चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी तथा सुकुम्बासी समस्याको कुरा हो। करिब 20,000 सुकुम्बासीहरूलाई हामीले जुन अस्थायी निस्सा दिइरहेका छौँ र त्यो अस्थायी निस्सा दिइसकेपछि अब पुरानो सुकुम्बासी आयोगले चाहिँ बनाएको चाहिँ जो लाल पूर्जा दिनको निम्ति ठिकठाक पारिएको थियो र त्यसलाई चाहिँ विघटन गरेर फेरि
अहिले अन्यलता सिर्जना भएको छ र त्यो अगाडि बढ्न सकिरहेको छैन। अबको चाहिँ नयाँ नेतृत्व आउँदा बित्तिकै त्यही पुरानो चाहिँ धरातलमा टेकेर 20,000 सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने पहिलो प्राथमिकता हो, किनकि त्यो चाहिँ अत्यन्तै संवेदनशील कुरा हो। त्यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास भएका व्यक्तिहरूलाई लाल पूर्जा दिनुपर्छ र यसलाई सदाको लागि चाहिँ निमट्याउन पार्नुपर्छ। धन्यवाद ऋषि सर। अब यो सुकुम्बासी समस्या कसरी समाधान गर्ने भन्ने र यो दीर्घकालीन रूपमा कसरी समाधान गर्ने त्यो एउटा विषय छँदै नै छ। त्यसबाहेक पनि अरू समस्याहरू होलान् जसलाई स्थानीय सरकारले सम्बोधन गर्नै पर्छ। हामीसँग प्राध्यापक नुरजङ केसी हुनुहुन्छ। सर, के छ स्थानीय सरकारले अबको 5 वर्षमा गर्नै पर्ने? पहिलो कुरो त बुटोलमा गर्न पर्ने काम भनेको धुलो धुवा र खाल्डा खुल्टी रहित बुटोल। 2 नम्बर ज्योतिनगर पहिरोले त्यहाँको बस्ती अव्यवस्थित छ। करिब 250 परिवार त्यहाँ एकदम असुरक्षित रूपमा बसेका छ। त्यसलाई कसरी व्यवस्थित गर्ने त्यो पनि गर्न पर्छ। प्रदेशको राजधानी जस्तो तपाईँको सामाजिक, आर्थिक, शैक्षिक हरेक प्रशासनिक केन्द्र फालेर अहिले भनिएको छ आर्थिक राजधानी। आर्थिक राजधानीको मापदण्डहरू, त्यसको ठोस आधारहरू के हो त्यो ल्याएर हामीलाई प्रस्ट्याउनु पर्यो नि। चौडादेखि ज्योतिनगरसँग गएको धुवा धुलो बनाएर खाल्टा खुल्टी बनाएर आर्थिक राजधानी हुने हो? दिनौतेमा के अरे मान्छेहरू ठोकिन्छन् त्यहाँ। त्यस्तो अब त हिलोमा पानी आयो भने हिलाम्ने, धुलो आयो भने धुलाम्मेको अवस्था छ। म दैनिक आफ्नो काममा त्यो बाटो हिँड्नुपर्छ र अहिले तपाईँको त्यहाँको दुरावस्थाले गर्दा उहाँले बोल्नुभएको ठिक हो, म नगरपालिका बजेटबाट गर्छु। अहिलेको मेयरले किन गर्नुहुन्छ नगरपालिकाको बजेटबाट? यो फेरि उहाँले फेरि भनिदिनुहुन्छ त्यो कुरो आयो भने के भनिदिनुहुन्छ? यो त केन्द्र सङ्घीय सरकारको भन्नुहुन्छ। कहिले सङ्घीय सरकारको हुने, कहिले नगरपालिकाको बजेटबाट बनाउन सकिने के रहेछ यो मापदण्ड? मैले बुझिनँ के सर, म कन्फ्युजनमा परेँ यो। धन्यवाद प्राध्यापक नुरजङ केसीज्यू। यो विषयमा हामी फेरि उम्मेदवारहरूको कुरा लिने नै छौँ, प्रतिक्रिया लिने नै छौँ। आर्थिक राजधानीको कुरा त गऱ्यौँ, तर सँगसँगै उद्योग व्यवसाय र त्यो क्षेत्रमा लागिरहेकाहरूको प्रतिनिधि आवाज पनि त आवश्यक होला। उद्योग सङ्घ रूपन्देहीका अध्यक्ष माधव प्रसाद पौडेल हामीसँग हुनुहुन्छ। एकदमै संक्षेपमा यहाँका उद्योगी व्यवसायीहरूले उपमहानगर नेतृत्वबाट के चाहन्छ आगामी 5 वर्ष त्यो बताइदिनुहोस् न। धन्यवाद। हामी निजी क्षेत्रसँग जोडेर यसरी हेर्दाखेरि स्थानीय तहको जुन निर्वाचन आइरहेछ, यहाँले स्थानीय निर्वाचन पश्चात यहाँहरू जुन स्थानीय तहमा नेतृत्वमा जाँदै हुनुहुन्छ, यहाँले स्थानीय तहको निर्वाचन पश्चात निजी क्षेत्रसँगको सहकार्य कसरी अगाडि बढाउँदै हुनुहुन्छ, एउटा पाटो त्यो छ भने अर्को पाटो यहाँ क्षेत्रकोमा हामी उद्योग मैत्री वातावरण बनाउने कुरा गरिरहेछौँ, लगानी भित्राउने कुरा गरिरहेछौँ भने त्यो लगानी भित्राउने र उद्योग मैत्री वातावरण बनाउनका लागि यहाँहरूको योजनाहरू के छ त्यो अघिको वातावरण कुरा अघिको पहिलो पृष्ठमा आएन, यहाँहरू त्यो कुरा आउनेछ। सँगसँगै यहाँ अब जग्गा जमिन महँगो भएर उद्योग गर्न सक्ने अवस्था छैन। तत्काल राज्यले जुन मोतीपुर औद्योगिक क्षेत्र जुन बनाउँदै गरेको छ त्यहाँको समस्या र बुटोल औद्योगिक क्षेत्र जुन साँगुरो भएर अगाडि बढ्न सकिरहेको छैन, त्यहाँ जग्गा अभावले गर्दा उद्योगहरू विस्थापित हुने र उद्योगले आफ्नो चाहिँ उद्योगलाई अलि फस्टाउन नसक्ने अवस्था आइरहेको छ भने यहाँको योजना अब उद्योगहरूलाई यहाँ निजी क्षेत्रलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यो योजना यहाँको के छ त्यो कुरा प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद। अहिले आएका विषयहरूमा उम्मेदवारहरूको प्रतिक्रिया पनि लिउँ, त्यसपछि हामी उपप्रमुखज्यूहरूको कुरा सुन्छौँ। खिलराजजी, मैले अरूले बोलेकोमा उत्तर दिनु त राम्रो होइन। यो 20,000 लाल पूर्जा तयार थियो भन्नुभयो। 20,000 तयार भएको अहिले बाँड्न के आपत्ति रह्यो? 20,000 लाल पूर्जा बाँड्न पाउने भए त अहिलेको आयोग त हाई हुन्थ्यो नि। त्यस कारणले यसमा प्राविधिक त्रुटि कहाँनिर छ र किन 20,000 पूर्जा भनेर उहाँले भनिराख्नु भएको छ र त्यो बाँड्नलाई के कारणले रोक्यो? यसको चाहिँ एउटा चित्तबुद्ध जवाफ दिन जरुरी हुन्छ। यो 20,000 पूर्जा यो नाप्दाखेरि कहाँनिर समस्या छ त? खालि यो जनतालाई सुनाउने एउटा कुरा भन्ने भित्र अर्को कुरा गर्ने गरी यो कुरा चाहिँ उचित हुँदैन। अब टोकन नगरपालिकाबाट वितरण भयो भन्नुभयो, यो टोकन सबैले गएर हेर्नु होला, राष्ट्रिय भूमि आयोग भनेर लेखेको छ माथि। नगरपालिकाबाट वितरण छैन, राष्ट्रिय भूमि आयोग भने त्यो टोकन त त्यो दर्ता हुने बित्तिकै तत्काल दिनुपर्थ्यो, रोकेर चुनावलाई प्रभाव पार्ने गरी पछि दियो, यति फरक हो। त्यस कारण यसमा सुकुम्बासी र अवस्थितको त्यो दर्ता प्रमाणपत्र दिनु पनि राजनीतिकरण गरियो भन्ने हाम्रो कुरा हो। जसले जग्गा बचायो तिनलाई हामीले सजाय दियौँ अनि त्यो ठाउँका मान्छेलाई विद्रोह गर्ने गरायो। त्यस कारण ती ठाउँका मान्छेको जग्गा फिर्ता गरिदियो र तिनलाई सँगै लिएर हिँडेर उनको सहमतिमा चाहिँ औद्योगिक क्षेत्र निर्माण गरौँ। भोलि त्यो औद्योगिक क्षेत्रको सुरक्षा पनि तिनीहरूले दिन्छन् र ती छेउका मान्छेहरूलाई फेरि तालिम दिएर रोजगारको व्यवस्था पनि तिनलाई नजिक गरिदिएपछि त बाहिरबाट चाहिँ मजदुर ल्याउनु पर्ने अवस्था पनि रहँदैन। रोजगार पनि त्यहीँका हुन्छन्, त्यहाँको सेक्युरिटी काम पनि त्यही औद्योगिक क्षेत्रका छिमेकीले गर्छन्। जनताको पनि आफ्नो अपनत्व फिल होस्, सरकारको पनि त्यहाँ रेखदेख होस्।
यी कुरा मिलाएर हामी कार्यक्रम र योजनाहरू ल्याउँछौँ भन्नेमा हामी स्पष्ट छौँ। बाबुरामजी, क्वेसनहरू आयो होइन। ज्योतिनगर पहिरोको बारेमा त यहाँ धेरै बताइरहनु पर्दैन। यो राष्ट्रपति चुरे आयोजना भन्दा बाहिर गएर त्यहाँ केही पनि गर्न सकिन्न। उसैबाट समन्वय गरेर त्यसको स्थायी समाधान गर्नुपर्छ भन्नेमा हामी चाहिँ दृढ विश्वस्त छौँ र त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ। बजेट ननिकालिदिने अनि त्यसपछि अब अलिकति चाहिने कि हामीलाई शङ्का कस्तो भयो भन्दाखेरि यही देखाएर अलिकति भोट बढ्छ कि भनेर त्यो माथिबाट बजेट नहालिदेऊ भनेर रोकेको भन्ने पनि सुनियो। त्यो हो होइन, त्यो चुनावी कुराहरू हुनसक्छ। तर त्यसले गर्दाखेरिमा यो भनेकै हो र गर्ने हो, सर पनि आउनु होला, तपाईँले पनि समर्थन गर्नुपर्छ। त्यतिखेर माथिबाट गराएन भने हामी बनाएरै छोड्ने हो। र अर्को कुरा यो निजी क्षेत्रको जुन कुरा आछ, निजी क्षेत्र अगाडि नबढाइकन कुनै पनि राज्य सफल हुँदैन अहिले। किन भन्दाखेरि हुने भए यतिका उद्योगहरू थिए सबै फ्लप खाए, बेच्ने स्थिति आयो। कसले कसरी बेच्यो भन्ने कुरा त अहिले नभनौँ होइन। तर अहिले यो 3PP अनुसार पब्लिक प्राइभेट पार्टनरसिप अनुसार नै हामी जाने हो। यहाँ एउटा सरकारी अस्पताल छ, अर्को प्राइभेटले एउटा अस्पताल खोल्छ, दुईटाको कम्पिटिसन हुन्छ। शैक्षिक क्षेत्र छ, एउटा हाम्रो कालिका माविले एकदम राम्रो काम गरिरहेछ, त्यसको कम्पिटिसनमा अर्को प्राइभेट स्कुल खुल्छ, उनीहरू दुईटाको कम्पिटिसन हुन्छ। जनताले जहाँ इच्छा लाग्छ त्यहाँ पढ्छ। जनतालाई अगाडि नलैकन प्राइभेटलाई अगाडि नसारिकन देशको विकास हुँदैन भन्नेमा म आफू पनि व्यवसायी भएको भएर म विश्वस्त छु। मृगेन्द्रजीको केही आइडिया छ यी प्रश्नहरूमा? हामी के चाहन्छौँ भने जनताले सकेसम्म सकेसम्म सुख पाओस्। जुन उहाँहरूको कुनै पनि चाहिँ आफ्नो चाहिँ निजी सम्पत्ति होस् या कुनै पनि चाहिँ कुनै किसिमको हानि नोक्सान हुन नपुगोस् भन्ने चाहन्छ। अब रहेको कुरो अर्को कुरो, जस्तै यहाँ चाहिँ उहाँ भर्खर कुरा उठाउनु भयो उद्योग सम्बन्धी कुरा, उहाँको कुरा सत्य वास्तवमा हामीले त्यसमा पनि के कुरा सोचेका छौँ। के सोचेका छौँ भने हामीले कुनै पनि विकास गर्नुको निम्ति, उद्योग विकास गर्नुको निम्ति अहिले भन्यो भने ठुलो उद्योग त वास्तवमा हामी कहाँ छैन पनि यहाँ धेरै छ। भनेपछि यो हामीले अरूसँग चाहिँ किन त्यो उद्योग जसले खोल्नु चाहनुहुन्छ त्यसलाई हामी केही न केही फेसिलिटी एभाइलेबल गर्नु पऱ्यो नि। हावामा चाहिँ उद्योग आइदियो कसरी फेसिलिटेट हामी फेसिलिटी चाहिँ करमा फेसिलिटी 10 वर्षसम्म कर छुट गरिदिने, 12 वर्षसम्म छुट गरिदिने र के हुन्छ त्यसको। अनि जुनले त्यो के उद्योगको जसको लाइसेन्स लिन आउँछ उसलाई देन एन्ड देयर चाहिँ उसको चाहिँ लाइसेन्स चाहिँ गरिदिने। यहाँले पक्का पनि सुन्नुभएको छ कति ठाउँमा मान्छे ठुल्ठुलो उद्योगहरू आउनु खोजिरहेको छ। यही हो, यो कमिसन मिलेन गयो जहाँ पनि त्यही भएर हाइड्रो कुरा गर्नुहोस् त्यही हो। अनि कर छुट गरेर उपमहानगरपालिकाले कमाउने चाहिँ कसरी? होइन होइन, यस्तो हो नि, जो व्यक्तिले जो चाहिँ के अरे उद्योग खोल्न चाहन्छ उसले कमाउँछ नि होइन, उसलाई त कमसेकम के रूपबाट छुट दिनु पऱ्यो नि हामीले होइन। 10-12 वर्षसम्म छुट दियो भने ऊ निर्धारित साथ त्यो काम गर्छ। अनि रहेको त्यो छुट मात्रै दिएर भएन, त्यसको सेक्युरिटी पनि दिनु पऱ्यो। किनभने त्यो फ्याक्ट्री खोल्ने बित्तिकै तपाईँको 7वटा त युनियन खडा भइहाल्छ त्यहाँ। चाहे त्यो के भन्छ उद्योग चलोस् या नचलोस् त्यहाँ चाहिँ झन्डा सुरु भइहाल्छ। त्यो त सबैले देख्ने कुरा हो। किन झुट किन बोल्नु पऱ्यो हामीले होइन, कामै गर्नु दिन्न। मजदुर त्यसका लागि चाहिँ राजनीतिक प्रतिबद्धता चाहियो, एकदम इमान्दारता चाहियो तपाईँको। मैले के भन्छ विकास भनेको तबसम्म हुँदैन जबसम्म भ्रष्टाचारले मुक्त गर्दैन। हामीले सबैभन्दा ठुलो अडचन नै भ्रष्टाचार हो। हुन्छ, हामीसँग उपप्रमुखका उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुनौँ। तत्पश्चात हामी पब्लिक सेक्टरबाट अझै कुराहरू र प्रश्नहरू पनि लिन्छौँ। एक राउन्ड फेरि यहाँहरूको योजना प्राथमिकताका बारेमा हामी सुन्छौँ, त्यसपछि दर्शक दीर्घाबाट केही प्रश्न र सुझाव दुवै लिनेछौँ। मृगेन्द्रजीको क्रम छ। अब जसरी तपाईँले भ्रष्टाचार शून्यता तपाईँको पहिलो प्राथमिकता भन्नुभयो, भ्रष्टाचार सँगसँगै यहाँ अरू पनि समस्या छन्। मतदाताले अरू कुराहरू पनि अपेक्षा गरेका छन्। डुबानको समस्या, पहिरोको समस्या, कटानको समस्या, सडक बन्यो, सडक सँगसँगै धुलो उड्यो, यी लगायतका तमाम समस्याहरूमा चाहिँ तपाईँको टेक के हो, तपाईँको प्राथमिकता के हो, तपाईँको योजना के हो? यो नगरमा विभिन्न किसिमको विकास भयो भने हामी सबैले भन्छौँ। सडक बन्यो होइन, नाला बन्यो, सबै कुरा बन्यो, हरेक कुरा बनेको देखिन्छ पनि, त्यो ध्रुव सत्य पनि हो। तर त्यो कति दिनसम्म टिक्छ भने पनि हेर्नु पऱ्यो नि त हामीले। त्यो परेन, कति टिक्छ त्यो 2 महिना टिक्छ कि 1 वर्ष टिक्छ कि 5 वर्ष टिक्छ कि भन्ने पनि होइन। विकास भनेको मतलब यो होइन कि जस्ट फर एन्ड मुभमेन्टको लागि मात्र हामीले चाहिँ कालो पत्र दलेर भनौँ न, अथवा नाले मात्र बनाएर होइन। अब त्यो चाहिँ तपाईँको 6 महिनापछि जस्ताको जस्तै हुने हो भने त इट्स नट कल ए डेभलपमेन्ट। म त्यसलाई डेभलपमेन्ट मान्दैन, त्यो भ्रष्टाचार नै हो। त्यो भनेको आज जे जस्तो भौतिक पूर्वाधारको विकास यहाँ भइरहेको छ
त्यो दीर्घकालीन सोच अनुसार एकदम छैन भएको छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले यहाँ नाला बनिरहेछ, कुनै पनि नाला हामी बनाउँदा त्यसको निकास हुनुपर्छ कि पर्दैन? त्यो नालाको पानी, त्यो ढलको पानी जान्छ कहाँ त? किनभने यसको कुनै ठाउँ त निकास त हुनु पऱ्यो नि। अब सुकुम्बासीको कुरा गर्नुभयो होइन, सुकुम्बासीको सम्बन्ध साँच्चै भन्ने हो भने यो त 10औं 20औं वर्षदेखि यो त चलिआएको सुकुम्बासी हो। आज एउटा सुकुम्बासी तपाईँ सल्भ गर्नुहुन्छ, त्यो व्यवस्थापन गर्ने तपाईँसँग उपाय छ? बिल्कुल छ। हामी त्यस्तो लिङ्गनिङ गर्दै गर्दैनौँ। कसरी गर्नुहुन्छ? अब यस्तो छ, सुकुम्बासीको विषयमा पनि यो सेन्ट्रलको कुरा आउँछ, विशेष नगरपालिकाको कुरा आउँदैन मलाई जहाँसम्म लाग्छ। अब के छ भने हरेक ठाउँमा कुनै पनि ठुलो विकास गर्नुको निम्ति या ठुलो राम्रो काम गर्नुको निम्ति सेन्ट्रलमा पनि आफ्नो किसिमको चाहिँ एउटा वर्चस्व हुनुपर्छ सेन्ट्रलमा। यदि सेन्ट्रलमा त्यो वर्चस्व छैन भने तपाईँले त्यो काम पनि पुरा गर्न सक्नु। खेल राज्यको आइडिया के हो? कसरी? हुन त यो हामी समाधान गर्छौँ भनेर जो सरकारमा आए पनि भनिराखेकै हुन्छ, अनि केही न केही अघि बढाए जस्तै हुन्छ। जस कसले लिने भन्ने मात्रै छ नि, होइन? तपाईँहरूले चाहिँ ठ्याक्कै के गर्नुहुन्छ? होइन, जस कसले लिने होइन। मैले अघिल्लो निर्वाचनै भनेको थिएँ र मैले पूर्व निर्वाचित मेयरलाई पनि भनेको थिएँ, अनुरोध गरेको थिएँ, यो राजनीति गर्ने थलो बन्यो। जनताले न्याय पाएनन्, खानेपानीको समस्या छ, त्यहाँ विद्युतको समस्या छ। ती जो असहाय अशक्त जनता छन्, जो सुकुम्बासीमा बसेका छन्, तिनलाई दुःख नदिऊ। राजनीतिक दलका कारणले तिनलाई उत्पीडनमा नपारौँ र यसका लागि एउटा उपाय खोजौँ। यो सबै जग्गा नाप जाँच गरौँ नगरपालिकाको खर्चमा, र उनीहरूलाई नगरपालिकाबाट बसोबासको प्रमाणपत्र दियौँ भने अनि त्यसको चाहिँ वार्डबाट नामसारी हुने व्यवस्था बनायौँ भने अल्पकालीन रूपमा त्यो दर्ता हुने प्रविधिमा लग्यौँ भने 50% त नगरपालिका एउटा सरकारी निकाय जमानत बसेको भयो नि, यो जग्गा फलानाको हो भनेर। त्यो अल्पकालीन आइडिया हो। अल्पकालीन आइडिया, यसैले नै धेरै राहत निस्कन्छ। बाबुरामजी, सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको आइडिया के हो, तरिका के हो? दीर्घकालीन समस्या समाधान भनेको अब भूमि व्यवस्था आयोग जुन बनिएको थियो, त्यो आयोगले काम लगभग पुरा गरेर 20,000, यो बुटोलको मात्रै लगभग 20,000को पूर्जा अन्तिम स्थितिमा थियो। अब अलि पछि सरकार चेन्ज भइसकेपछि, गठबन्धनको सरकार आइसकेपछि त्यो विघटन भयो। अनि त्यसपछि अब यो समस्या के हो भन्दाखेरिमा, अब एउटा सरकार आउने बित्तिकै कि त्यो काम गरेकालाई रेगुलरिटी दिनु पर्थ्यो, होइन अर्को आयोग बन्यो, त्यसपछि चाहिँ त्यो आयोगले के गरेको छ मलाई थाहा छैन। अब मैले त कता सुनेछु यसरी बुझ्दाखेरि हुन्छ त्यसले उपमहानगरको नेतृत्वको हातमा चाहिँ खासै केही रहन्छ भनेर बुझ्दा होइन। त्यसमा के छ भन्दाखेरि उपमहानगरपालिकाले अहिले के गरेछ भने जो व्यक्ति त्यहाँ बसेको छ त्यसलाई निस्सा दिएको छ। अहिले तेरो जग्गा यो है, नापेर निस्सा दिएको छ। त्यो निस्साको आधारमा उनीहरूले चाहिँ अब लाल पूर्जा पाउँछन्। दर्शक दीर्घामा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व छ। हामीसँग केही नागरिक समाजका प्रतिनिधि, व्यावसायिक पृष्ठभूमिबाट केही, र विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व पनि छ। उपप्रमुखको उम्मेदवारी दिइरहनुभएका दुईजना सावित्री देवी अर्याल जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ र एकीकृत समाजवादीका उम्मेदवार चिनबहादुर गुरुङ, उहाँहरूको कुरा सुन्नुभन्दा अगाडि नेकपा एमालेका तर्फबाट उपप्रमुखको उम्मेदवारी दिनुभएकी सावित्री देवी अर्याल अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई मेरो प्रश्न, उपप्रमुखका रूपमा तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँको आफ्नो योग्यता क्षमता के, तपाईँको योजना के, तपाईँ उपप्रमुख हुनुभयो भने मतदाताले के पाउँछन्? हुन त योभन्दा अगाडि तपाईँ सामाजिक क्षेत्रमा निकै धेरै सक्रिय हुनुभएको भन्ने सुनिन्छ, केही आँकडाहरू पनि छन्। तपाईँको आफ्नो प्राथमिकता चाहिँ के? म आफू महिला भएकाले, उपप्रमुखको नाताले मैले बुटोल उपमहानगरपालिकाभित्र रहनुहुने जति पनि हिंसा पीडित महिलाहरूलाई म त्यहाँ प्रवेश गरिसकेपछि मैले उहाँहरू जति आँसु देखेको छ नि, उहाँहरूको मुखमा मुस्कान ल्याउनेछु। यो मेरो पहिलो प्राथमिकता बन्ने छ। सबै वार्डमा समान रूपले खानेपानी विस्तारका लागि झुम्सा खानेपानीलाई चाहिँ निरन्तरता, झुम्सा खानेपानी चाहिँ अब हामी त्यहाँ प्रवेश गरिसकेपछि हामीले चाहिँ ल्याउनेछौँ खानेपानीका लागि। र अर्को भनेको म आफै पीडित छु ज्योतिनगर पहिरोका लागि चाहिँ विशेष पहल गरेर नगरपालिकाको बजेटले मात्रै भेट्दैन, त्यहाँ विज्ञहरू लिएर आएर त्यसको अनुसन्धान गरेर त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ त्यसका लागि चाहिँ पहिलो प्राथमिकतामा चाहिँ म लाग्नेछु। धन्यवाद। तपाईँ सँगसँगै हामीसँग उपप्रमुखका अर्का उम्मेदवार चिनबहादुर गुरुङ पनि हुनुहुन्छ एकीकृत समाजवादीका तर्फबाट। तपाईँ योभन्दा अगाडि वडा सदस्यका रूपमा काम गर्नुभयो, अब यसपटक उपप्रमुखको दावीदारी गरिरहनु भएको छ। तपाईँलाई मतदाताले उपप्रमुखमा किन भोट दिने
तपाईँलाई कुन योग्यता कुन क्षमताका आधारमा र तपाईँका कुन योजनाका आधारमा तपाईँलाई विश्वास गर्ने? यो वास्तवमा म जन्म मेरो स्याङ्जा, बसाइ मेरो बुटोल। लगभग म 39-40 सालबाट बुटोलमा बसोबास गर्दै आएको छु। यहाँको माटोसित, यहाँका दुःख सुखसित म लड्दै आएको छु र यहाँ अहिले यहाँ क्वेसन गर्नुभएको छ यहाँहरूले सुकुम्बासीको कुरा, बाटाका कुरा, प्रत्यक्ष जनतासित आधारित कुराहरू यहाँले क्वेसन गर्नुभएको छ। मेरो उम्मेदवारी भनेको यो ठुला ठुला पूर्वाधार योजना भन्दा पनि पहिलो कुरा जनतासित, जनताको समस्या के हो त, जनतासित आधारित समस्यालाई पहिचान नगरपालिकाले गर्न सकेन कि? म पनि जनप्रतिनिधि भएर विगतमा 54 सालमा वार्ड सदस्य भएँ, 74 मा सदस्य भएँ र त्यो सदस्यको अधिकार कति, उसले गर्न पर्ने काम कति र गर्न सक्ने कति र उसको अधिकार कति र मैले कति गर्न सक्यो सकेन। त्यस कारणले पनि मैले त्यो सदस्यको अधिकारले यो पुरा गर्न नसक्ने छ। अब यो नगर सञ्चालन गर्ने ठाउँमा जानुपर्छ भन्ने मेरो उम्मेदवार हो। म पुरुष भए तापनि म उपमेयर भएको भोलिपल्ट ती आँसु बगेका महिलाहरूको पीडासित नजिक रहेर महिला उपमेयरले उपयोग गरेको गाडी भोलिपल्ट त्यो डेलिभरी भएको महिलाहरूको घर घरमा पुग्ने छ। म गाडी चढ्नै छैन, मेरो आफ्नै गाडी चढेर हिँड्ने छ र म ग्राउन्ड लेभलबाट आएको एउटा मजदुर नेता भएको कारणले हरेक क्षेत्रमा भएको विकृति, विसङ्गति, यहाँ भएको बजार व्यवस्थापन, यहाँको सानातिना व्यवसायहरूको जुन समस्या छ त्यो समस्या आधारित भएर म अगाडि बढ्नेछु। त्यस कारणले म यो हिसाबको मेरो उम्मेदवारी हो। हस्, धन्यवाद। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट नीलिरा समाजमा आबद्ध अनेक राणा हामीसँग हुनुहुन्छ। म उहाँको कुरा पनि सुन्छु। अनेकजी, तपाईँहरूको कुरा उम्मेदवारहरूले कति राख्नुहुन्छ, कति सुन्नुभयो? योभन्दा अगाडि के भन्नुहुन्थ्यो, अहिले के भन्दै हुनुहुन्छ? बुटोल उपमहानगरपालिकाभित्र मात्र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय 1273 जना छन्। यो चाहिँ विगतको 5 वर्षभित्रमा बुटोल उपमहानगरपालिका र म लगायत मेरो संस्था मिलेर निकालेको तथ्याङ्क हो। 1273 जनालाई अहिलेसम्म कस्ता खालका सेवाहरू दिन सकियो होला अथवा दिन सकिएन आफ्नो ठाउँमा छ। अब त्यो 1273 जनाको लागि चाहिँ यहाँहरूको भूमिका चाहिँ के हुनेछ? मैले दिएको मत यहाँहरूलाई मान्ने हुन्छ, तर मेरो अस्तित्व र पहिचानलाई तपाईँले कहिले पनि सम्बोधन गर्नुहुन्न। माछा मिठो काँडा तितो गर्नु भएन नि महाशय। मेरो अर्को ठाडो प्रश्न यहाँहरूले भन्नुभएको छ म डोर टु डोर गएर मान्छेको समस्या बुझेछु भन्नुभएको छ। मेरो डोरमा कहिले आउनुभयो, मेरो समस्या कहिले बुझ्नुभयो? मसँग कहिले सोच्नुभयो तिम्रो समस्या के छ, तिमीले के खोजेका छौ, तिम्रो समुदायको के अरे माग के हो भनेर कहिले सोध्नुभयो, कहिले बुझ्नुभयो? आज यो 15-16 दिन भइसक्यो चुनावी लहर चलेको, तपाईँहरू मेरो घरमा आइपुग्नु भएन, मलाई सोध्ने काम गर्नु भएन। अनि म कसरी विश्वास गरौँ तपाईँहरूलाई कि भोलिको दिनमा आएर तपाईँले मेरो समुदायको लागि के गर्नुहुन्छ भनेर? अनि अर्को कुरा, यहाँ आँसु पुस्ने काम आइरहेछ। महिलाका आँसु पुस्छु भन्नुभयो उपमेयरको दावेदार म्याडमले, सरहरूले पुरुषका कुराहरू गर्नुभयो, सडक निर्माणका कुरा गर्नुभयो। मेरो आँसु पुस्ने जिम्मा चाहिँ कसको? मेरो आँसु पुसिदिने, मलाई मेरो आँखामा आँसु आउन नदिने वातावरण सिर्जना गरिदिने काम कसको? यो करिब अन्तिम राउन्ड हुनेछ। हामी 4-5वटा प्रश्नहरू सँगसँगै सुझावहरू पनि लिनेछौँ अनि हामी उम्मेदवारहरूको जवाफ समष्टिमा लिएर हामी अघि बढ्नेछौँ। हामीले टोलमा काम गरिराख्दाखेरि वार्डमा जाने वातावरण अनि त्यस्तै हुँदै नगरमा जाने वातावरण हामीलाई सिर्जना गरिदिनुपर्छ। हजुरहरूले एउटा यत्रो ठुलो गठबन्धनबाट पनि एउटा महिला नेतृत्व निकास गर्न सक्नुभएका छैन, उम्मेदवारै महिलालाई दिन सक्नुभएको छैन भने हाम्रो महिलाको लागि हजुरले के गर्नुहुन्छ? धन्यवाद विष्णुजी। हामीसँग कपिल रसाइली हुनुहुन्छ जो अटो रिक्सा व्यवसाय हुनुहुन्छ। उम्मेदवारहरूले जे भनिराख्नु भएको छ, तपाईँहरूको कुरा कति परेको छ? तपाईँहरूको माग, तपाईँहरूको आवश्यकता उहाँहरूले पहिचान गर्नुभएको, पाउनुभयो कि भएन? कुनै पनि दलका साथीहरू किन नआउन्, हाम्रा ई रिक्सा डिपार्टमेन्टलाई विकास र व्यवस्थित रूपमा लानुहुनेछ र पछिल्लो समयदेखि उहाँहरू व्यवस्थापन आइरहँदा गर्दा कतिपय त्रुटिको कारणले, समयको कमीको कारणले व्यवस्थापन हुन सकिरहेको छैन। 30% काम व्यवस्थापनमा रोकिएको छ। त्यो 30% काम आउने हाम्रा भावी नेताहरूले पुरा गर्नुहुन्छ भन्ने पुरा विश्वास छ। धन्यवाद कपिलजी। यससँगै हामीसँग राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश सदस्य सावित्रा घिमिरे हुनुहुन्छ। सावित्राजी, उम्मेदवारहरूको कुरा सुनिरहँदाखेरि तपाईँले एउटा क्षेत्रको, एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूको आवाज, तपाईँहरूको आवश्यकता सम्बोधन होला जस्तो छ? धन्यवाद।
र म यो अहिले यति बेलासम्म छलफल गरिराख्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कसैको मुखबाट पनि एक शब्द पनि आएन। त्यो कुरामा एकदमै दुखी पनि छु। बुटोल उपमहानगरपालिकामा मैले नै आफै नेतृत्व गरेर बुटोल उपमहानगरपालिकाभित्र डाटा लिँदाखेरि 1365 जना अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। त्यो पनि 10 प्रकारको अपाङ्गता। त्यसभित्र अपाङ्गताको विविधता छ। ती विविधतालाई सम्बोधन गर्ने गरी उहाँहरूका योजनाहरू कुनै पनि आएन र अपाङ्गता भएका व्यक्तिहरूलाई जुन हेर्ने दृष्टिकोण छ र त्यो दृष्टिकोणमा पनि परिवर्तन ल्याउनको लागि उहाँहरूले बनाएका योजनाहरू अथवा उहाँहरूले घोषणापत्रमा केही राख्नु भएको छ कि छैन ती कुराहरू पनि जोड्नु हुन अनुरोध गर्दछु। र अर्को कुरा, सबभन्दा ठुलो कुरा भनेको शिक्षा र स्वास्थ्य हो र त्यो शिक्षा र स्वास्थ्यमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको लागि कसरी सबै पार्टीहरूले यहाँ गठबन्धनको लागि पनि उम्मेदवार हुनुहुन्छ र नेकपा एमालेको तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ, राप्रपाको तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ। जो कोही विजयी हुनुहुन्छ उहाँहरूले बनाएका योजनाहरू सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूलाई छुने गरी, अपाङ्गता भएका व्यक्ति पनि यही बुटोलका मतदाता हुन्, उनीहरूको पनि मत हामीलाई काम लाग्छ। एउटा अपाङ्गता भएको व्यक्तिले मत दिँदा हाम्रो निर्णायक मत बन्छ भन्ने कुरालाई कसरी लिनुभएको छ त्यो कुरालाई बताइदिनु हुनको लागि अनुरोध। धन्यवाद सावित्राजी। समयको पाबन्दीका कारण अरू धेरै आवाजहरू हामीले समेट्न नसकौँला। अहिलेसम्म आएका प्रतिनिधि प्रश्नहरू, प्रतिनिधि सुझावहरूलाई नै समष्टि मान्दै म प्रमुखका तीनैजना उम्मेदवारहरूलाई केही लक्षित प्रश्नहरू पनि आएका छन्, केही प्रतिबद्धताहरू उहाँहरूले खोज्नु भएको छ, विभिन्न समुदायको प्रतिनिधि आवाजहरू उहाँले राख्नु भएको छ। सबैलाई समेट्ने गरेर तपाईँहरूका प्रतिबद्धता र कार्यक्रमहरू हुन त सुरुमा छुटेका पनि हुन सक्छन्, सबै कुरा एकैपटक भन्न सकिँदैन। छुटेका भए यदि त्यस्ता कार्यक्रमहरू छन् भने त्यो पनि मेन्सन गरिदिनु होला र केही जवाफहरू पनि उहाँहरूले अपेक्षा गर्नुभएको छ। खेलराजजीबाटै सुरु गरौँ। मैले सुरुमा भन्दै रोकिएको थियो। भौगोलिक हिसाबले, लिङ्गीय हिसाबले, वर्गीय हिसाबले जुन कुराहरू हुनुपर्ने हो, उपमहानगरपालिका सबैको साझा हुनुपर्ने हो, भूगोलका हिसाबले मोतीपुर सिमरार क्षेत्र उपमहानगरपालिकामा जोडिसकेपछि त्यहाँ विकासको अनुभूति समानुप रूपमा भएन भनेर त्यहाँको गुनासो छ। उहाँहरू यहाँ उपस्थित नभए पनि हामी उहाँको बारेमा बोलिदिनुपर्छ। कृषि र पशुपालनका क्षेत्रमा हरित क्षेत्र निर्माणका बारेमा उहाँहरूले त्यहाँ अहिले सेटेलाइट सिटीको कुरा उहाँले भन्नुभएको छैन। हरित क्षेत्र निर्माण गरोस्, कृषि र पशुपालनका लागि हामीलाई राहत उपलब्ध, अनुदान उपलब्ध गराइयोस् र त्यसका लागि चाहिँ देशको नमुना कृषि क्षेत्रको रूपमा, नमुना पशुपालन क्षेत्रको रूपमा मोतीपुर सिमरारलाई चाहिँ अगाडि बढाइयोस् भन्ने त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको गुनासो रहेको छ। अर्को, मैले अघि भन्नुभयो अपाङ्गका बारेमा, तेस्रो लिङ्गीका बारेमा, यी कुराहरू भन्दै थिएँ। अरू यो बाहेक अरू पनि छन्, धेरै समस्याहरू छन्, विभिन्न वर्गीय समस्याहरू छन्, विभिन्न जातीय समस्याहरू छन्, विभिन्न लिङ्गीय समस्याहरू छन्। यी सबैका लागि त्यहाँको सामाजिक विकास समितिले कति गर्न सकेको छ, त्यो सामाजिक विकास समितिलाई अलिक दक्ष बनाइनेछ र सबै यो जति समस्याहरू छन् एउटै पाटोमा राखेर उहाँहरूको छुट्टा छुट्टै हिसाबले यसको टुङ्गो लगाइनेछ। मेयर भएर त्यहाँ कुर्सीमा बसिराख्ने मेयर होइन, देखिने मेयरका एउटा हेलो मेयर कार्यक्रम सञ्चालन गर्नेछु, एउटा घर दैलो मेयर कार्यक्रम सञ्चालन गर्नेछु। म मेयर भएपछि घर दैलो फेरि जनतासँग साक्षात्कार रूपमा म उपस्थित हुनेछु। सबैको कुरा सुनौँ अनि केही प्रश्न रह्यो भने ल्याउला। धन्यवाद। यो लैङ्गिक विभेदका कुरा आछन्, यसको लागि चाहिँ नि हाम्रो पार्टी हाम्रो प्रतिबद्धता पत्रमा पनि छ। यो छोटो समयमा चाहिँ सबै कुरा भन्न नसकिने भएको भएर यसमा छुट्न गएको र यो लैङ्गिक विभेदको बारेमा तेस्रो लिङ्गी अथवा महिला पुरुष भनेर कुनै पनि विभेद हाम्रो पार्टीले गर्ने छैन र हामीले पनि गर्ने छैनौँ। हाम्रो यो चाहिँ प्रतिबद्धता हो। योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। यो तपाईँले भोलि बिहान अनुभूति गर्ने गरी गर्नुहुनेछ। बाबुरामजी, यो विभेदको कुरा मात्रै होइन होला, यो चाहिँ सामाजिक रूपमा सीमान्तकृत रहेका अल्पसङ्ख्यक रहेका जसका बारेमा राज्यले सोच्न सकेका छैन, जसका बारेमा राज्यले आफ्नो बजेट बनाउँदाखेरि सोच्न सकेका छैन, आफ्नो कार्यक्रम बनाउन सकेको छैन, उहाँहरूको लागि तपाईँहरूको कार्यक्रम के छन् भन्ने प्रश्न हो। यसमा के छ भने हामीले अब अहिले युवा उद्यमशीलता भनेर हामीले चाहिँ कुरा लिएर आइरहेको छौँ बेरोजगारको लागि। त्यो उद्यमशीलतामा उहाँहरूलाई पनि सबै युवा भनेर महिला पुरुष र उहाँहरू तेस्रो लिङ्गी पनि सबैलाई लिन सकिन्छ युवा हुनुहुन्छ भने। र अरू कुरा उहाँहरूले के गर्न सक्नुहुन्छ त्यसमा चाहिँ हामीले समन्वय गरेर उहाँहरूको लागि
एउटा जुन रूपमा उहाँले प्रस्तुत गर्दाखेरिमा हामीलाई अपमान महसुस हुने गरी हामीले काम गर्नु परेको छ। अब अन्य कुरा समेत भन्नुभयो नि त, राति 1-2 बजीसम्म बस्नु। उहाँले सठिक प्रश्न राख्नु भएको थियो, प्रश्न कुरा राख्नु महत्त्वपूर्ण थियो। त्यो सडकमा अशिक्षाका कारण, गरिबीका कारण, विपन्नताका कारण सडकमा रहेर काम गर्नुपर्ने, यौन व्यवसायमा लाग्नुपर्ने अल्पसंख्यकहरू, यो यौन व्यवसायमा जुन यौन व्यवसायमा लाग्नुपर्ने बाध्यता छ, त्यसलाई न्यूनीकरण, अब एकैचोटि आजको भोलि नै सबै सिद्ध्याउन त सकिन्न होला, तर न्यूनीकरण गरेर तपाईँहरूको एउटाको भावनाको हामीले प्रतिनिधित्व गर्ने गरी, तपाईँहरूलाई एउटा महसुस हुने गरी हामीले कार्यक्रम लिएर आउँछौँ र त्यो कार्यक्रम लिएर आउँदाखेरिमा सहयोग तपाईँहरूसितै लिन्छौँ। जुन क्षेत्र छ, अब महिलासितको कुरामा हामीले महिलासितै लिन्छौँ र तेस्रो लिङ्गीसितै लिन्छौँ। शिक्षा स्वास्थ्यमा पहुँचको लागि पनि अपाङ्गहरूलाई अलिकति समस्या छ। यसको लागि आधारभूत सेवाहरू हामीले चाहिने अब यो प्रत्येक वार्डमा हामीले दिँदैछौँ। त्यो गर्दाखेरिमा आधारभूत सेवाको लागि त्यो समस्या नहोला र अब बन्ने अस्पतालहरू पनि सबै अपाङ्ग मैत्री नै भन्छन्, नत्र भने अब अहिले स्वीकृति पनि सायद अब बाबुरामजी पहुँचको कुरा मात्रै होइन होला, मूल प्रवाहीकरणको कुरा पनि होला। भोलि बन्ने समितिहरू, भोलि बन्ने सङ्गठनहरू, त्यसमा पनि उचित प्रतिनिधित्व र नेतृत्व पनि आउला। त्यसमा त यो प्रश्नकर्ताले नै भन्नुभएको छ, उहाँ आफै नगरपालिकामा म सल्लाहकारको रूपमा अथवा केही समितिको रूपमा म छु भनेर भन्नुभएको छ। त्यो त हामी निरन्तरता राख्छौँ। उहाँ बाहेक अरू पनि त्यसमा चाहिँ नि सहभागी हुन सक्नुहुन्छ र उहाँहरूका सबै आवाजहरू हामीले सुनिनेछ। र अर्को चाहिँ भूमिहीन सुकुम्बासीको बारेमा नारायण यो दर्जीजीले एकदम भावनात्मक कुरा गर्नुभएको छ। जहिले पनि यो चुनावको बेलामा हाम्रा यी कुराहरू त उठेकै छन्, यथार्थ हो। तर पनि बाध्यतावश हामीले यो चुनावभन्दा पहिले हाम्रो सरकार केन्द्रमा नढलेको भए यतिखेरसम्म समस्या समाधान हुन्थ्यो भनेर मैले पहिल्यै भनिसकेको छु। यी कुरालाई धेरै दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। ठिक छ, मृगेन्द्रजी। म कर्मी रूपमा जान्छु। सबभन्दा पहिला त यो हाम्रो उहाँले उठाउनु भएको जुन सुकुम्बासी जुन समस्या सम्बन्धी कुरा छ, यो वास्तवमा हेर्ने हो भने मेरो आफ्नो विचारमा त क्लिक गरेर त्यसलाई तुरुन्त हामी सल्भ गर्न सक्छौँ। कसरी भन्दाखेरि केन्द्रले तपाईँको त्यो नगरपालिकालाई पूर्ण अधिकार दियोस्। किनभने त्यो नगरपालिकाभित्र हुने कतिपय जति पनि चाहिँ सुकुम्बासीका विषयवस्तु छन् होइन, त्यसका समस्या जुनहरू छन्, त्यो केन्द्रले आफ्नो हातमा लिएर त्यो सिधै चाहिँ नगरपालिका दिनुपर्छ अधिकार। नगरपालिकाले अधिकार दियो भने देन एन्ड देयर 3 देखि 6 महिनाभित्र सब सल्भ हुन्छ। त्यो मैले त्यो प्रतिभा जाहेर गर्न सक्छु, म गर्छु। ठिक, केन्द्रले अधिकार मत दियोस् हामीलाई। 3 देखि 6 महिनाभित्र हामी सबै सुकुम्बासीलाई हामी चाहिँ कागज दिन्छौँ। त्यो म प्रतिभा जाहेर गर्न सक्छु। किन हामी चाहँदैनौँ कसैलाई लट्काउन, एकदमै हामी चाहँदैनौँ कसैलाई दुःख दिन। हामीले कुनै लोभ लालच पनि छैन, हामीले कतैबाट के लिनु पनि छैन। मेरो आफ्नो प्रतिभा त्यसमा छ। दोस्रो कुरो, जस्तै हाम्रो बहिनीले उठाउनु भयो, महिलाहरू चाहिँ समाहित भएन, कम भयो भने वास्तव कुरा सत्य हो होइन। हामी भन्छौँ हामीसँग 8 लाख कार्यकर्ता छ, हामीसँग 10 लाख कार्यकर्ता छ, हामीसँग 6 लाख कार्यकर्ता छ, हामीसँग भन्ने के पनि छैन। त्यही पनि हामीले दिएँ। मैले भन्नु खोजेँ हामीले बोलेर मात्रै होइन, अहिले पनि तपाईँहरू दिने ठाउँमै हुनुहुन्छ है? हामी अहिले पनि दिने ठाउँमै छौँ। हामी सबै कुरा तपाईँहरूसँग छ, तपाईँहरू दिनुहुन्छ, बाँड्नुहुन्छ। सुन्नुहोस् न, अहिले साँच्चै भन्ने भन्दा हाम्रो अहिलेको जुन पार्टी छ नि, नयाँ पार्टी भन्ने पनि हुन्छ। टोटल नयाँ पार्टी, न हामीसँग भारतीय सङ्गठन कुनै छ, छ कुनै तपाईँ भन्नु, न कर्मचारी छ, न शिक्षक छ। अनि चुनाव चाहिँ कसरी जित्ने त? बाहुबलबाट। बाहुबल त जित्ने। बाहुबल भन्नाले मतलब के सबैको जनताको जनमत, जनताको जनविश्वास, जनताको जन के खै ठिकै छ। अघि आएका प्रश्नहरूमै जाउँ। महिलाको मुद्दा, अपाङ्गको मुद्दा, अल्पसङ्ख्यकको मुद्दा, यी मुद्दाहरूमा तपाईँहरूको ठोस कार्य। त्यसै लिङ्गेको जुन कुरा आयो नि, त्यसमा म एउटा के भन्न चाहन्छु, मलाई म क्षमा पनि माग्न चाहन्छु उहाँहरूसँग कि वास्तविक यो चाहिँ एकदमै चाहिँ एक किसिमको सिरियसली यो टेकअप गरेको छैन। जोसुकै यहाँ जसले जोसुकै गफ लगाओस्, म त्यो मान्दिनँ। तर हामी के गर्छौँ भने उहाँलाई बोलाएर राखेर उनका समस्याहरू के कस्ता छन् त्यो सबैलाई अध्ययन गरेर। अहिलेसम्म घर पुग्नु भएको रहेछ तपाईँहरू? होइन, त्यो स्योर हो। त्यो जुन कुरा मैले एक्सेप्ट गरेँ नि, म क्षमा चाहन्छु पनि म भन्छु कि त्यसको लागि हामी पुग्न सकेका छैनौँ। किन अहिले हामी चाहिँ उसको दौरानै छौँ। हामी चाहिँ के किसिमको चाहिँ अब यो घर घरमा जाने चाहिँ हाम्रो दौरान चलिरहेको, त्यसमा सायद हामी जान्छौँ पनि होला। अब जान्छौँ होला। उहाँले हामीलाई बुझाइदिनु भयो। उहाँले चाहिँ हामीले टिक गरिदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मतदाताका प्रश्न यति मात्रै होइनन्, अरू थुप्रै प्रश्नहरू छन् र उहाँहरूले पनि सायद प्रतिबद्धता पत्र वा घोषणा पत्र वा सङ्कल्प पत्रका नाउँमा केही प्रकाशनहरू गर्नुभएको छ, जसको अध्ययन मतदाताले पनि गर्नुपर्नेछ। त्यसका आधारमा थप अरू प्रश्नहरू पनि हुन सक्छन्। ती प्रश्नहरूको जवाफ, ठोस जवाफ जसले दिन सक्छ उनीहरूलाई सायद मतदाताले भोट हाल्नुहुन्छ। आगामी सरकारको नेतृत्व चुनिरहँदाखेरि मतदाताले आफ्नो व्यक्तिका लागि मात्र होइन, समुदायका लागि र समाजका लागि, सिङ्गो उपमहानगरका लागि 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्मका लागि कार्ययोजना के ल्याउनुहुन्छ, त्यसका आधारमा कुनै लोभ, लालच, डर, धम्कीमा नपरिकन स्वतन्त्र भएर विवेक पुर्याएर मत हाल्नु जरुरी छ। त्यो यहाँहरूले पक्कै गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। आजको यो छलफलमा यति सौहार्द तरिकाले र धैर्यतापूर्वक छलफलमा सहभागी हुनुभएकोमा यहाँहरू तीनैजनालाई, उपप्रमुखका दुवैजना उम्मेदवारलाई र यहाँहरू सबै प्रतिनिधि आवाजहरूलाई, मतदाताहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँले राख्न नसकेका प्रश्नहरू हामी अन्य कुनै कार्यक्रममा अर्को किसिमले सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। आजका लागि यो कार्यक्रम यहीँ सकिन्छ। नमस्ते।